आज चाहिँ हामी हस्पिटल गएर माङसामलाई हेलमेट लाएर लिएर आएको अनि माङसाम चाहिँ यहाँ बुबु खाएर बसिरहेको छ हल्ला गर्दै अनि म चाहिँ अब माम पकाउने टाउको फ्ल्याट भएर देब्रेपट्टि सुत्दैन दाहिनेपट्टि मात्रै सुतेर टाउको एकपट्टि चुच्चो आएको छ त्यो भएर चाहिँ डक्टरले हेलमेट लाउनु भनेर लगाइरहेको आज कस्तो फिल भइरहेको छ छोरा ब्याट गुड जब आज हाम्रो सादा खाना मुखबाङ छोरा उता कराउँदैछ नेपालबाट ल्याएको दाल पहेँले दाल अनि तिते बिरालोको सब्जी मेरो सलाद बुढाको मासु सेवा र आज हाम्रो सादा खाना मुखबाङ सहिले पनि हामी नेपाली सादा खाना खान्छौँ होइन भोक लाग्यो अब ल हामी चाहिँ आज सादा खाना खान गइरहेको छौँ अब हजुरहरू चाहिँ हेरेर इन्जोय गर्नुहोला है त ल यो चाहिँ नेपालबाट लिएको दाल हो मामुले नेपालबाट पठाउनु भएको अनि यो दाल चाहिँ एकदम मिठो छ हो एकदम मिठो छ ल छिनै त अब हामी खाना सुरु गरौँ भन्नु न अलिक त भात त धेरै लाउनु खायौँ है यो चाहिँ मेरो मुला एकदम मिठो लाग आज छोराको हस्पिटल थियो अहिले त आउनु अहिले त क्यामेरा उता जान्छ क्या त्यसले गर्दाखेरि सब्जीहरूको रेसिपी राख्नु पाइनँ छोराको हस्पिटल थियो त्यसले गर्दाखेरि एकदम हङ्ग्री भोला थियो अनि खानुको हतारले गर्दा छिटो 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 पकाएको जल्दी होस् अनि टिम्बुरको छोप सबै म छोराले हेरिरह है ज्ञानी कस्तोमा खाना दोकानले नि त्यस्तो भाडा थियो हजुर के भन्नु बुझ्दिन त त्यो बोकेर जान्छ एकदम नानी डल्ले खोर्सानी यहाँ डल्ले खोर्सानी भातमा मुसेर मिठो लाग्छ क्या मलाई खानु मेरो ज्ञान छोरा है पछि छोरा पनि मुखबाङ गर्ने हो मामा र पापासँग होइन
पिरो भयो पिरो भयो नाउ नै पिरो है I love you. Again. छिटो बनाएको सब्जी मैले दामी यस्तो मिठो छ है नेपालको दाल आफै खानु भनेर ल्याऊ हो तर अस्ति मैले भिडियोमा देखाएँ हजुरहरूले हेर्नुभयो नि होइन आफै खान भनेर हो तर कसैले चाहिँ कति मिठो तिमीहरू मात्रै खान्छौ हामीलाई पनि देऊ न भनेर भन्दाखेरि चाहिँ उहाँको किनेको दाम अनि सिपिङ चार्ज उठाउने गरी म चाहिँ बेच्छु त्यो पनि यदि खाने इच्छुक साह्रै गर्नुहुनेहरूलाई चाहिँ नत्र भने चाहिँ मलाई नै पुग्दैन कि खानालाई के चाहिँ हाल्दैनु लडै बस्नु है ज्ञानी छोरा पापा र मामा माम हाल्दै हुनुहुन्छ हस् रहँदै बस्छ ल अब खाइसक्नु आँटे ल सानो बच्चा भएर खानु पनि भ्याउँदैन हो मजाले पहिला जस्तो एक्लो सिङ्गल जस्तो मजाले बसेर खानु पनि पाइँदैन छिटो छिटो खानु पऱ्यो म त खाना तर पनि त्यसै पनि छिटै खाना खान्छु अरू भन्दा हजुर हजुर ल ल ल केटाले मात्र मिठो बनाएर छ नि हजुर केटाले मासु मिठो बनाएर छ नि कहिले मर मसला मजा
good boy, ni. Bye.